व्यवस्थाको दिशामा हामीले 111 मुलुकमा मान्छे पठाउँछौँ र व्यक्तिगत दिशामा चाहिँ 178 देशमा हाम्रो मान्छेहरू गइरहेको छ अहिले अहिले चाहिँ यसलाई चाहिँ हामीले के गर्न खोजेको भन्दाखेरि यो हिजो हिजो अब यो त चेन्ज भइसक्यो हामी मात्रै चेन्ज हुन नसक्यो इन्टरनेसनली तपाईँले हेर्नुभयो भने धेरै कुराहरू परिवर्तन आइसक्यो धेरै टेक्नोलोजीले धेरै कुराहरू रिफर्म चाहिँ डे बाई डे रिफर्महरू भइरहेको अवस्था छ तर हामी चेन्ज हुन सकिरहेको छैन हाम्रो ब्युरोक्रेसीको स्टाइल चेन्ज हुन सकिरहेको छैन होइन हाम्रो चाहिँ नि तपाईँको चाहिँ के अरे व्यक्तिगत हिसाब जाँदाखेरि एज ए पर्सन चाहिँ त्यो त्यसको चाहिँ एटिच्युड चेन्ज हुन सकिरहेको छैन त्यो कारणले गर्दाखेरि अब चाहिँ मान्छेको एसेस भनेको संसारका सबै देशहरूमा हुने भयो मोबाइलबाटै हुने भयो भनौँ न मोबाइलबाटै हेरेर उसले जबहरू खोज्न सक्ने त्यो भएर उनीहरूले हाम्रो दौत्य सम्बन्ध कायम भएका मुलुकहरू हामीले सबै ओपन हुनुपर्छ भन्ने श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको धारणा त्यसको पनि हामीले काम कारबाहीहरू अगाडि बढाइरहेका छौँ किनभने अब मोन्टेनेग्रो जस्तो देशले पनि तपाईँको सानो मुलुक हो पहिले पछि जन्मेको मुलुक हो तर उसले पनि हाम्रो कामदारलाई उसले उसले माग्यो डिमान्ड गर्यो त्यहाँ त्यो गर्यो होइन हिजोको अवस्थामा इराकमा चाहिँ समस्या थियो हिजोको इराक छैन नि अहिले त आजको इराकलाई हामीले इभ्यालुएसन गर्नु पऱ्यो त्यहाँ चाहिँ डिमान्ड छ रिकन्स्ट्रक्सनको कामहरू भइरहेको छ त्यहाँ भने मान्छे जान सक्ने अवस्था हुनसक्छ अथवा अरू कुनै मुलुकहरूमा हुनसक्छ त्यो कारणले गर्दाखेरि हामीले चाहिँ गर्न खोजेको के भन्दाखेरि सबैलाई ओपन गरौँ जहाँ हाम्रो दौत्य सम्बन्धहरू कायम भएको छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ हामीले चाहिँ नि अहिले हाम्रो एम्बेसीहरू भएको ठाउँमा हामीसँग चाहिँ 31 एम्बेसीहरू छ अरू चाहिँ नियोगहरू के अरे यो दूतावास के अरे यो त्यो मायावाणी दूतावासहरू गरेको 37 जति लाग्छ मलाई त्यो त्यो छ तर के भइदियो भने डिमान्डहरू डे बाई डे जस्तो क्रोएसिया जस्तो देशबाट माल्टा जस्तो एउटा रुमेनिया जस्तो देश ठाउँबाट भए चाहिँ तपाईँको हजारौँ कामदारहरूको डिमान्ड आउने हाम्रो एमबेसीको एसएस त्यहाँ नहुने किनभने रिसोर्सको कारणले मान्छे पनि थोरै छैन हाम्रो एमबेसीको त्यो कारणले त्यहाँ एसएस भएन अनि के भयो भन्दाखेरि त्यो जब त्यो चाहिँ रोजगारदाताले हाम्रो मात्रै सर्भिस हामी मात्रै मार्केट छैन नि त्यहाँ हामी मात्रैले वेट गरेर त उसले बस्दैन नि बङ्गलादेशबाट तपाईँको 2 महिनामा जान्छ इन्डियाबाट 1.5 महिनामा जान्छ नेपालबाट तपाईँको चाहिँ 5-6 महिना लाग्छ अनि हाम्रो सर्भिङ त्यो उसले चाहिँ तपाईँको वेट गरेर बसिरहेको छ त जाँदैन बस्दैन उसले त अनि अर्कोतिर के हुन्छ भन्दाखेरि यो फर्मल वेबाट चाहिँ डिमान्ड एजुकेसन गर्ने जुन हाम्रो प्रोसेस छ त्यो प्रोसेसबाट चाहिँ तपाईँको काम नभइसकेपछि अनि हाम्रो मान्छेले के खोज्छ भन्दाखेरि अर्को बाटो अप्नाउनु हुन्छ भिजिट भिसा अप्नाउँछ त्यसपछि तपाईँको कन्सल्टेन्सीमा कन्ट्याक्ट गर्छ अनि हामीले सुटिङ गरेको 1,000,000 1,00,000 यति चाहिँ ठगी भयो यति भयो भन्ने कुराहरू आइराखेको कारण त्यो किनभने फर्मली माग प्रमाणीकरण गरेर गएको भए अथवा त्यो खालको सहजीकरण चाहिँ हामीले गरिदिएको भए मेरो विचारमा यति साह्रै ठगेको कुराहरू आउने थिएन यदि भइहाल्यो भने पनि हामीले म्यान पावर कम्पनीलाई हामीले समात्न सक्थ्यौँ त्यो कारणले गर्दाखेरि हामीले भन्नु गर्न खोजेको कुरा के भन्दाखेरि एम्बेसी भएको ठाउँमा चाहिँ एम्बेसीबाटै प्रमाणीकरण गरिदिने एम्बेसी नभएको ठाउँमा चाहिँ वैदेशिक रोजगार विभागको महानिर्देशक परराष्ट्र मन्त्रालय कानुन एउटा टिम बनाएको टिम टिमको कन्सेप्ट हामीले ल्याएको छौँ त्यो टिमबाट चाहिँ एप्रुभ गराएर अनि त्यसपछि म्यान पावर कम्पनीसँग कन्सल्टेसन गर्नुपर्ने हुन्छ कि रोजगारदातालाई यहाँ बोलाएर चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ कि त्यो टिमले कन्फर्म गर्छ अनि त्यसपछि त्यो चाहिँ फर्मल च्यानल 10,000 रुपियाँ नेपाल सरकारले याजु गरेको छ त्यसको आधारमा अहिले भइरहेको व्यवहार के छ भर्खर एकजना साथीले 98% भन्नुभयो 98% यो खालको पालना भइरहेको छैन अब हामी एक खालको हिपोक्रेसीमा बाँचेर हिँड्ने कि अथवा यसलाई चाहिँ सम्बोधन गर्ने हो यसको निम्ति के भने यो विषय हरेकतिरबाट कुरा उठेको हुनाले चाहिँ हामीले हाम्रो चाहिँ के भन्छ नि महाशाखाको चाहिँ त्यहाँ चाहिँ राजीवजीको चाहिँ उसमा एउटा हामीले टास्क फोर्स गठन गरेका छौँ त्यो टास्क फोर्स गठन गरे भने त त्यसले निर्णय गर्ने होइन त्यो टास्क फोर्सले अहिलेको विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के छ यसको प्र्याक्टिसेसहरू के छन् भनेर सबै पक्षलाई यसका स्टेक होल्डर्स हुन् सबैसँग बसेर एउटा निचोड निकाल्न खोजे आउँछन् त्यहाँ समस्या छ हामी सबैजना भनिराखेका छौँ अनि समस्या छ भने आँखा चिम्लेर समस्या समाधान त हुँदैन तर त्यसको निम्ति के छ भन्दा चाहिँ निश्चित रूपमा हामीले हाम्रो अब्लिगेसन भनेको चाहिँ नि हाम्रो नेपाली जनताको हाम्रो श्रमिकहरूको हकितको कुराहरू हो उनका हकितका कुरा मात्र गर्ने अनि उनीहरू चाहिँ हरेक दिन प्रताडित हुने हरेक दिन ठगीमा पर्ने हरेक दिन अन्यायमा पर्ने अनि हामी चाहिँ के भन्नु ताली मात्र बजाएर बस्ने भनेको कुरो चाहिँ त्यो चाहिँ ठिक कुरा होइन हामीले जस्तै अब अनुगमन प्रणालीको सुधार कुरामा अहिले भर्खर चाहिँ हाम्रो डिजिटल कुरा गरिराख्नु भएको छ त्यहाँ हामीले स्वाभाविक हो
जति पनि अनुगमन गर्ने या जति पनि हामीले चाहिँ नि त्यो प्यारामिटर अनुसार हामीले दिएको प्यारामिटर अनुसार चलाएको छ नि त्यो संस्थाहरुको बारेमा चाहिँ नि त्यो संस्थाहरुको बारेमा चाहिँ एक पटकलाई चाहिँ हामी सबैलाई चाहिँ जानकारी हाम्रो प्यारामिटरहरु दिएर यो प्यारामिटरको आधारमा हामीले पठाइबिन सकेका छौ र त्यसलाई समय अवधि वडा साहबमा त्यति बित्मा चाहिँ नि त्यसले गरेछ कि छैन भने सामा हामी अनुगमनमा जान्छौ जसरी त्यो अनुसारको प्यारामिटर माग्यो के माने छैन भने त्यो चाहिँ कारबाहीको भागी हुन्छ र त्यसलाई हामी चाहिँ के भन्छौ नि वडा प्युरिटी हिसाबको दामा चाहिँ त्यसलाई चाहिँ रिभ्यू गर्ने कामहरु पनि अगाडि बढाएको हुन्छ त्यहाँ।